स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शकहरू नमस्कार, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत गर्दछु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। हामी टक सोको यो लामो अन्तराल पछाडि करिब दुईवटा एपिसोडलाई निरन्तरता दिइराखेका छौँ। त्यो आयुर्वेद र सेक्स र सेक्सोलोजीसँग जोडिएका विषयहरू छन्। यति बेला मसँग डाक्टर विनय कुमार हुनुहुन्छ। आयुर्वेद सँगसँगै उहाँको बिरामीलाई सेवा दिने प्रक्रियामा सेक्स र सेक्सोलोजीसँग पनि उहाँको राम्रो दक्षता छ। माता मनोकामना आरोग्य केन्द्र भरतपुरमा रहेको यो संस्थामा आबद्ध हुनुहुन्छ। उहाँ चितवनमा रहेर बिरामीलाई सेवा दिइरहनु भएको छ। हामी उहाँसँग यी विषयमा कुराकानी गर्नेछौँ। डाक्टरलाई स्वागत छ। नमस्ते। करिब करिब हामी एक वर्षपछि उपस्थित भएको छौँ। हजुर, ठिक छ, विषयमै जाउँ। पहिला थोरै सेक्सलाई जोडौँ र सेक्सोलोजीलाई जोडौँ, त्यसपछि आयुर्वेदको पाटालाई जोडौँ। नेपालमा सेक्स र सेक्सोलोजीको विषयमा पछिल्लो समय जनधारणा कस्तो छ? समस्या हुँदै गर्दा यौन रोग सम्बन्धी चेक गर्न आउने अवस्था कस्तो छ? बिरामीहरूको के छ अवस्था? पहिलाभन्दा दुईवटा कुरा मैले फरक पाएको छु। एउटा त मान्छेमा एकदमै कन्सियसनेस बढिराखेको छ, होइन, एकदमै सेक्सप्रति एकदम कन्सियस भएको छन्। हुन त सेक्सको कारणले जुन भनौँ न हाम्रो सामाजिक रूपमा या व्यक्तिगत वा पारिवारिक रूपमा जुन समस्या आइराखेको छ, सायद त्यसको कारणले पनि। र अर्को कुरा, मिडियामादेखि लिएर जुन यो एजुकेसनल प्रोग्रामहरू गरिन्छ त्यसको कारणले र डक्टरको उपस्थितिले पनि यसको प्रभावकारिता बढेको छ। मान्छे एकदमै कन्सियस भएर आइरहेछन्, होइन, र समस्या पनि बढ्दै गएको छ। होइन, हुन त अब भनौँ न पहिलाभन्दा आजको समस्या थोरै फरक देखिन्छ। आज एकदमै स्ट्रेसफुल इन्भाइरोमेन्ट छ, जताततै मान्छे व्यस्त हुने, एकदमै कामको सिलसिलामा बाहिर जाने, होइन, बेरोजगारीको सिलसिला त्यस्तै छ। त्यसको कारणले पनि सायद हुनसक्छ फलो भनौँ न फ्लो एकदमै बढेको छ। यहाँसँग मैले प्रश्न राख्न चाहन्छु अर्थात् जिज्ञासा राख्न चाहन्छु, यौन र यौन जीवनसँग जोडिने पाटाहरू एज अ क्लिनिकल पाटाबाट मात्रै हुन्छ, त्यो साइकोलोजी र सोसल एक्सपेक्टबाट पनि हुन्छ? वास्तवमा सेक्सोलोजी भनेको दुइटै पाटाबाट जोडेर हेर्नु मिल्छ र दुइटै नै भनौँ न यसको दुइटा एस्पेक्ट हुन्छ। पहिलो त साइकोलोजिकल नै हुन्छ, दोस्रो चाहिँ फिजिकल या तपाईँले भनेको शारीरिक समस्या पनि हुन्छ। पहिला आजभन्दा लगभग भनौँ न एक दशक अगाडिसम्म साइकोलोजिकल एस्पेक्टले मात्रै ध्यान दिइन्थ्यो। विभिन्न साइकोथेरापीहरू आयो, विभिन्न यसको विषयमा अब भनौँ न बिहेभियर थेरापी, कोग्नेटिभ थेरापी, सिबिटी भनिन्छ, कोग्नेटिभ एन्ड बिहेभियर थेरापी जस्ता प्रोग्रामहरू आए। तर आजभोलि हामीलाई साइकोसेक्सुअल काउन्सिलिङको सँगसँगै फिजिकल एस्पेक्टलाई पनि ध्यान दिन पर्ने हुन्छ, किनभने एकदमै मान्छेलाई फिजिकल इनएक्टिभिटी, विभिन्न किसिमको डिजिजले गर्दाखेरि, होइन, नन कम्युनिकेबल डिजिजको कारणले पनि यस्तो समस्या आइरहेछ। हुन त साइकोलोजिकल एस्पेक्ट एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरू त भावनासँग खेल्ने पनि डक्टर होइन, यसलाई आध्यात्मिक विधालाई पनि समात्ने डक्टर, जडीबुटीलाई पनि साथमा लिएर उपचार गर्ने डक्टर, ओभरअल विषयलाई चाहिँ तपाईँहरू लिएर बिरामीले सेवा दिनुहुन्छ र आफैलाई कहिलेकाहीँ हेर्दै गर्दाखेरि पूर्ण त छु जस्तो लाग्छ? कुनै पनि विधा आफैमा कम्प्लिट छैन, म पूर्ण छु भन्ने त भन्ने मिल्दैन र कहिले पनि डक्टर एउटा कम्प्लिट हुन सक्दैन। एउटा भनिन्छ नि डक्टरको स्टडी या प्र्याक्टिस कन्टिन्यू हुनुपर्छ, होइन, त्यो अनुसारले एकदमै अपडेट भइराख्नुपर्ने हुन्छ र सधैँ अपडेट हुनु पनि पर्छ। हाम्रो नेपालमा अब विदेशको तुलनामा त धेरै कुराहरू आएको पनि छैन। जस्तै साइकोलोजिकल कुराहरूकै कुरा गर्ने हो भने काउन्सिलिङ एउटा मुख्य पाटो अपनाइन्छ, तर त्यो सँगसँगै जुन थेरापीहरू दिन्छ अहिले पनि सायद हामीले पूर्ण रूपमा दिन सकिरहेको छैनौँ। त्यस्तै छुट्टा भनौँ न फिमेलको लागि छुट्टै इन्भाइरोमेन्ट क्रिएट गर्ने क्लिनिकल एस्पेक्टमा म कुरा गर्दैछु, होइन, मेलको लागि छुट्टै राख्ने त्यस्तो पनि छैन। र यो विषयमा जुन अरू भनौँ न एसएस हुन्छ, डक्टरको जुन सहयोगी हुन्छ त्यसको पनि भूमिका हुन्छ, तर त्यो पनि एभाइलेबल त्यति छैन। ठिक छ, अहिलेको आधुनिक यो दुनियाँमा मलाई लाग्छ युवा पुस्ता आइटीसँग राम्रोसँग बिजिएको छ। हजुर, आज एउटा स्मार्टफोनले संसारलाई आफ्नै अगाडि ऐना अगाडि जस्तो नै आफ्नो अनुहार देखा जस्तै चाहेको चिज देख्न सक्छ। त्यसका सबलता दुर्बलताहरू आफ्नो ठाउँमा छन्। यो समयमा यो पुस्तादेखि पहिलाको पुस्ता र अब आउने पुस्तालाई यौन जिज्ञासा मनोविज्ञान तपाईँको यसको यो शास्त्रको
एउटा विज्ञको हिसाबले कसरी एडभाइस गर्नुहुन्छ? वास्तवमा यो जति पनि यो नयाँ टेक्नोलोजीहरू आएको छ त्यसको एउटा पोजिटिभ एस्पेक्ट पनि छ, नेगेटिभ एस्पेक्ट पनि छ होइन. तर पनि एउटा एजुकेसनल वेमा भनौँ न, टिनेजर्सहरूमा जति पनि समस्या आउँछ त्यसमा एजुकेसनको कमीको कारणले नै यस्तो समस्याहरू क्रिएट हुन्छ. त्यही भएर सेक्स एजुकेसन प्री स्कुलिङ भन्दा पनि स्कुलिङ या टिनेजर्स लेभलदेखि लिएर एडोलेसेन्समा गएपछि त एकदमै अनिवार्य नै हुन्छ. हाम्रो समाजमा घटित घटनाहरू जस्तै सेक्सुअल एब्युज, ह्यारासमेन्टको कुराहरू आउँछ होइन, रेप जस्ता एकदमै आपराधिक घटनाहरू घट्छ होइन. त्यसको मनोविज्ञान पनि सेक्सुअल विकनेस या भनौँ न सेक्सुअल कहीँ न कहीँ त्यसको कमी कमजोरी नै भेटिन्छ, या सेक्स एजुकेसनको कमीको कारणले या चाहिँ काउन्सिलिङको कमीको कारणले. जस्तो विद्यालय तहमा शारीरिक स्वास्थ्य र शिक्षाको पाठ्यक्रमको केही अंशहरू जोडिएको छ, हजुर हजुर, शिक्षालाई अझ बढी बढावा दिनुपर्ने हो. अफकोर्स समयअनुसार बढावा पनि दिनुपर्छ, तर कुन लेभलमा कसरी त्यसलाई बढावा दिने त्यसको एउटा करिकुलम तयार गर्नुपर्ने हुन्छ. हुन त हजुर तलै तहबाट स्पेसली भनौँ न रिप्रोडक्सनको पार्टहरू या शरीरको फिजिकल जुन अर्गनहरू हुन्छ त्यसको विषयमा या योनाङको विषयमा त पढाइ हुने नै गर्छ. तर यसले गर्ने समस्या क्रिएट गर्ने भनौँ न जस्तै विशेष गरी टिनेजर्समा हुने जुन बिफोर म्यारिज जुन सेक्सुअल रिलेसनको कुरा आउँछ होइन, त्यस्तै सेक्सुअल एब्युज या ह्यारासमेन्टको कुराहरू आउँछ, त्यस्तै अनवान्टेड प्रेग्नेन्सीहरू जस्ता कुराहरू हुन्छ, सेफ प्रेग्नेन्सीको विषयमा यिनीहरूलाई बढी फोकस गर्नुपर्ने हुन्छ. यौन जीवनका सफलता र त्यसको असन्तुलनले ल्याउने दुर्बलताहरूको विषयको अफर हो किन यी लुकेर बसेका विषय जस्तो. एकदम एकदम बताइदिनुहोस्. पहिलो कुरा, सफल यौन जीवन एकदमै भनौँ न व्यक्तिगत विकासको लागि, र व्यक्तिको विकास भयो भने समाजको विकास हुन्छ, सामाजिक विकास सँगसँगै राष्ट्रको विकाससँग पनि जोडिएको हुन्छ. त्यसलाई अब एउटा साइकोलोजिकल एस्पेक्टमा हेरौँ होइन, समाजमा एकदमै बेरोजगारी व्याप्छ, मान्छे विदेश जान्छन्, बिहे गर्छन्, बिहे गरेकै भोलिपल्ट अब विदेशतिर जान्छन् होइन. अब त्यस्तोमा वैवाहिक जीवन सफल हुने कुरा हुँदैन. कहिलेकाहीँ सँगैसँगै बस्दाखेरि पनि एकदमै दुवैजनालाई अब इकोनोमिक को कारणले होस् या अरू कुनै कारणले होस्, पारिवारिक स्थितिको कारणले होस्, स्ट्रेसफुल लाइफ व्यतीत गर्छन्, त्यसको कारणले पनि कहिलेकाहीँ सेक्सुअल रिलेसन त्यसमा ड्यामेज परिस्थितिमा आउँछ. र सँगसँगै हाम्रो जुन समाजमा घटित घटनाहरू या भनौँ न पुरुष प्रधान देश भएको कारणले पनि होला सायद, बढी एकदमै दुर्व्यसनको शिकार हुने, एकदमै स्मोकिङ अल्कोहल जस्ता पदार्थहरूको अत्यधिक सेवनको कारणले पनि यसले फिजिकली ड्यामेज बनाउँछ. र अटोमेटिकली जब फिजिकली मान्छे कमजोर हुन्छन् भने त्यसले साइकोलोजिकल एस्पेक्ट पनि त्यसमा समाहित हुन्छ होइन. म तपाईँसँग डिभोर्सको प्रसङ्गलाई जोड्छु. हजुर, हुन त यो वकिलहरूलाई पनि बढी थाहा हुन्छ, त्यो क्षेत्रको मान्छेहरूलाई, अकालत गर्ने मान्छेहरूलाई. तपाईँहरू यो सेक्स र सेक्सको साइकोलोजी मनोविज्ञानसँग बिरामीलाई सर्भिस दिने जुन चिकित्सकहरू हुनुहुन्छ नि, हजुर, यो डिभोर्सका विषयहरू पनि यससँग जोडिएको हुन्छ, यसरी बोल्न मिल्छ कि मिल्दैन? केही हदसम्म हुन त एकदमै जटिल अवस्थामा त डिभोर्सकै अवस्थासम्ममा त हामीसँग कुनै कानुनी परामर्श लिन त आउँदैनन्, तर हजुर हजुर अफकोर्स जोडिएकै हुन्छ, केही न केही जोडिएकै हुन्छ, होइन एकदम जरुरी छ. अब एकदम भन्न मिल्छ, एकदम एकदमै. हुन त हाम्रो कन्टेस्टमा या हाम्रो सामाजिक संस्कारले गर्दाखेरि अलिकति बाहिर आएको छैन, या यसलाई गौण रूपमा राखिन्छ, प्रमुख यसलाई विषय बनाइँदैन. कहीँ कहीँ अहिले पनि छ, एकदमै प्रष्ट रूपमा भन्छन्, दुई चारवटा मैले केस पनि हेरेको छु. सिधै अब रिलेसनसिप ग्याप भयो या भनौँ न न्युली कपुल छन् उनीहरूको बिचमा रिलेसनसिप हुन पाएन, त्यो अवस्थामा डिभोर्ससम्मको कुरा पनि आएको छ र त्यो अवस्थामा पनि पुग्न जान्छ. वास्तवमा यो त एउटा सामाजिक कला हो, पारिवारिक कला हो, समग्र आफ्नो सफलताको कला पनि भन्न मिल्छ. अफकोर्स सफलताको कला नै भन्न मिल्छ यसलाई, सबल बनाउनको लागि, परिवार बनाउनलाई, आफ्नो उद्देश्यलाई चाहिँ सफलता बनाउनको लागि पनि यस्ता खालका विभिन्न विषयवस्तुहरूको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव छ. प्रत्यक्ष नै प्रभाव छ. कस्तो हुन्छ भने जस्तै हामीले यसलाई एउटा एस्पेक्टले कसरी बुझौँ भने, जस्तै कोही कपल छन् या न्युली म्यारिड कपल छन्, तर हस्बेन्डको यदि अरूसँग रिलेसन छ होइन, यसलाई भनौँ न एक्स्ट्रा मेराइटल अफेयर्स भनिन्छ, यो पनि एउटा ब्रेकेजको कारण हुन्छ. जस्ट सेक्सलाई एउटा ट्राईको रूपमा, एउटा इन्जोयको रूपमा मात्रै लिने त्यसलेको कारणले पनि मान्छेको बिचमा इमोसनल रिलेसनसिप त्यति नहुने. अब हस्बेन्डले चाहिएको छ जतिखेरलाई वाइफलाई, यसलाई ठिक छ यस्तो छ भनेर भनौँ, तर यसले गर्दा लङ लास्टिङमा गएर
ब्रेकेज ल्याउँछ या केही न केही इन्टर रिलेसनसिपलाई अलिकति कमजोर गर्छ. अर्थात् यौन जीवन भनेको आँखाले देख्ने बित्तिकै एउटा व्यक्तिको आवरणमा आएको भावना मात्र होइन. अफकोर्स यो भावना मात्रै त होइन नि, यो फिजिकली अफकोर्समा अब अध्यात्मसँग जोडेर हेर्नुहुन्छ भने आत्मा शरीर मन सबैसँग यसलाई संयोग भन्न मिल्छ होइन. के लाग्छ यो यौन र यौन जीवनको विषयमा त हामीले यसलाई व्यापक रूपमा प्रचार प्रसार ओपनली गर्न सक्यो भने सकारात्मक समाज बनाउनको लागि निर्माण गर्ने यसको चाहिँ ठुलो अफकोर्स पोजिटिभ वेमा यदि एजुकेसन दिनुहुन्छ भने चाहे त्यो मिडियामा होस् चाहे त्यो हामी कुनै प्रोग्रामको मार्फतले होस् चाहे त्यो क्लासमा एउटा पब्लिक एजुकेसन होस् या स्कुल लेभलमा एजुकेसन होस् होइन पोजिटिभ वेमा जान्छ भने सेक्सलाई जस्ट एउटा हौवा बनाएर राख्ने होइन एउटा भनौँ न डाक्टर साहब जस्तो मलाई लाग्छ सेक्स विज्ञहरूले कतिपय अवस्थामा मिडियामा यो विषयमा कुराकानी गर्दा खुलेर कुराकानी गर्नुहुन्छ अझ पनि त्यो कुराहरू स्वीकार गर्न हाम्रो समाजलाई अप्ठ्यारो स्थिति छ र हामी जस्तै सञ्चारकर्मीलाई सोध्नै गाह्रो छ हेर्नलाई झन् गाह्रो होला परिवारभित्र तर पनि केही कुराहरू हामीले सञ्चार माध्यमबाट बोल्दै गर्दा पनि कस्तो जिज्ञासा प्रस्तुतताले गर्ने तपाईँहरू अतिथिको रूपमा आउने विज्ञले कति समान शब्द र शैली र त्यो समाजलाई म्याच गर्ने हिसाबले प्रस्तुत गर्ने भन्ने कुराको एउटा लक्ष्यपूर्ण रेखाउनु जरुरी छ. पहिलो कुरा त यो एउटा इथिक्सको कुरा हुन्छ. मान्छे अब जे पाए या वाक स्वतन्त्रता भन्छ नि मान्छेले बोल्ने स्वतन्त्रता छ भने जे पनि बोल्न मिल्दैन. तपाईँ पनि एउटा मिडियाकर्मीकै भूमिका निर्वाह गर्नुभएको छ, अरू अरू साथीहरू पनि हुनुहुन्छ उहाँले बोल्नुहुन्छ. अब के कुराले सेन्सर गर्ने यो त उहाँको कुरा हुन्छ के सोध्ने र डक्टरले आफ्नो भाषा सकभर सरल भाषामा बुझाउने अब एकदमै जुन हाम्रो समाजको लागि अपाच्य छ त्यो एकदमै भनौँ न नराम्रो शब्द उच्चारण गर्ने कुरो भएन. तर यदि मान्छेले प्रश्न गर्छ भने त्यसले बुझाउन पनि आवश्यक छ. हुन त सबै कुराहरू एउटा सबै वर्गको लागि भनौँ न एउटा एज जेन्डरको लागि उपयुक्त नहोला. कुनै कार्यक्रम विशेष गरी यौन सम्बन्धी जुन गोप्य रूपमा कुरा गरिन्छ या गुप्त रोग भनेर जुन प्रचार गरिन्छ कहिलेकाहीँ त्यो जेन्डर विशेषलाई पनि फोकस गरिएको हुन्छ. या डाक्टर साहब अबको दुनिया यस्तो भइसक्यो जेन्डरको कुरा आइसक्यो, समानता सबलताको कुरा आयो होइन हजुर, समताको कुरा आइसक्यो. यो विषयले त के गर्छ बराबर अधिकारका कुराहरू होइन बराबर आफ्नो सहभागिताको कुराहरू निर्णय र त्यो कुरालाई कार्यान्वयन गर्ने कुरामा इक्वालिटीको कुराहरू आइरहेछ. अफकोर्स हामीले दिने मेसेजहरू पनि सकारात्मक हुनु जरुरी छ. एकदम एकदम मैले एकदमै भने कि एउटा राइट इन्फर्मेसन इन पोजिटिभ वे दिनुहुन्छ भने त्यसले मान्छेलाई एउटा कस्तो बनाउँछ भने हाउ टु म्यानेज सिचुएसनलाई ह्यान्डल गर्ने तरिका सिकाउँछ. तर जुन कुराहरू अब तपाईँले भनेअनुसारले विभिन्न प्रचार प्रसार गरिन्छ मिडियाको पनि यसमा एकदमै पोजिटिभ र नेगेटिभ दुइटै भूमिका छ. यसमा अब धेरै हामीले जान उपयुक्त पनि हुँदैन. तर पोजिटिभ वेमा र कुन वर्गको लागि लक्षित गरेको छ त्यो यदि मेसेज यदि राम्रो जान्छ भने त्यसलाई नकारात्मक भन्न मिल्दैन, त्यसलाई नेगेटिभ सेन्समा लिन पनि हुँदैन. तर सही कुरा हो कि अब भनौँ न दुइटै एस्पेक्ट हुन्छ, एउटा पोजिटिभ नेगेटिभ एस्पेक्ट हुन्छ. कोही कोही अति भनौँ न प्रचार प्रसारमा पनि एकदमै इथिक्स बाहेकको कुराहरू पनि निकाल्छन् या त्यो त्यस्तो बोल्छन् होइन. त्यो सभ्य भाषाको प्रयोग र हाम्रो संस्कार हाम्रो संस्कृति अनुसारले उपयुक्त हुनुपर्छ. सेक्सो साइकोलोजिस्ट हुनुहुन्छ, धेरै विज्ञ हुनुहुन्छ, उहाँहरूले राम्रो काम गर्नुभएको छ. तर मिडियाबाट अभिव्यक्त गर्दै गर्दाखेरि त्यो शब्दहरू हुन्छ नि हजुर मार्केटलाई ताने जस्तो हुनसक्छ, आम जीवनमा प्रभावित छ त्यो विषय र त्यसले प्रभाव नै पार्ला. तर कहिले काहीँ अलिकति त्यो एकदम एकदम त्यो त तपाईँले पनि महसुस गर्नुभएको छ, मैले पनि एकदम अनुभव छ, एकदमै अनुभव छ. मैले पनि अब अलिकति राम्रै पक्षको कुरा गरौँ, सबैले सुन्न र हेर्न सक्ने गरेर कुरा गर्दाखेरि तपाईँ चितवन जस्तो एउटा बिग मेडिकल सिटीमा प्राक्टिस गरिरहनु भएको छ, शालिन भत्र एउटा चिकित्सक हुनुहुन्छ, आयुर्वेद र सेक्सोलोजीलाई चाहिँ सँगै लिएर अगाडि बढ्नु भएको छ. चितवनमा यौन रोग यौन मनोविज्ञान यौन आज सेक्ससँग कुनै पनि समस्या भएको मान्छेहरू खुलेर तपाईँलाई डक्टर विनय कुमार मलाई यो समस्या छ भनेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा आउने बिरामीको लर्को कस्तो छ? प्रत्यक्ष रूपमै धेरैले आजभोलि त भनौँ न हुन त यो चितवनको बसाइ पनि मेरो 10 वर्षको भइसक्यो, सायद 10 वर्ष भइसक्यो. र एउटा आफ्नो पर्सनल इन्टर रिलेसनसिपको कारणले पनि आउँछन् बिरामीहरू आउँछन् र सँगसँगै हामीले दिने जुन उपचार पद्धति या उपचारको जुन काउन्सेलिङ भनौँ न डक्टरलाई खोज्ने आउने कारण पनि हुन्छन्. एउटा त त्यो रोगसँग ग्रस्त हुन्छन्, अर्को कुरा डक्टरबाट पनि प्रभावित हुन्छ, उसको उपचारबाट मान्छेले एक कानबाट सुन्दै अर्को कानमा पुग्छ अनि त्यही अनुसारले पनि फलो हुन्छ होइन.
एकदमै म राम्रो रिस्पोन्स पाइरहेको छु र यसमा तपाईहरुको पनि भूमिका म एकदमै ठूलो भूमिका मान्छु हजुर ठीक छ यो यो जीवन मनोविज्ञानको विषयमा सफल दाम्पत्यको लागि केही सुझाव अफ कोर्स के भन्छु भने एउटा भनौँ न एकअर्काप्रति समर्पित हुनु नै सब एउटा सफल दाम्पत्यको एउटा सूत्र आधार मान्न सकिन्छ दोस्रो कुरा फिजिकली एक्टिभनेस किनभने हामीले एउटा साइकोलोजिकल एस्पेक्टलाई मात्रै नजोरौँ फिजिकली एक्टिभ हुनुहोस् एडोलेसेन्समा गएर हाम्रो समाजमा अब युवा त युवा भन्नलाई हुन्छ तर आफ्नो यौन जीवन या आफ्नो दाम्पत्य जीवन बाहेकको लागि इनर्जी बढी खर्च गर्नुहुन्छ तर पारिवारिक जुन रिलेसनसिप हुन्छ त्यसमा अलिकति समय दिनुहुन्न त्यतातिर पनि जिज्ञासा राख्छु आम दर्शकको पनि यो जिज्ञासा हुन सक्छ र कतै कतै सुन्न सक्ला के होला भन्ने हिसाबमा हजुर कुनै पनि रोगबाट पीडा भएर डक्टरलाई चेक गर्न आउँदाखेरिको संवेदन के भन्छ त्यसलाई त्यो एउटा भावना बोकेर आउँदाखेरि डक्टरलाई आफ्नो रोगको बारेमा भन्दै गर्दा र यौनको समस्या लिएर आउँदै गर्दाखेरिको डिफ्रेन्स के पाउँदा अफकोर्स यौनमा बढी साइकोलोजिकल एस्पेक्ट जोडिएको हुन्छ मनोगत रूपमा एकदमै दुखित हुन्छन् हुन त एकदमै गम्भीर किसिमका रोगीहरू पनि त्यस्तै हुन्छन् तर हामी कहाँ आउने लगभग भनौँ न 90% साँच्चीकै पहिला भन्दा अब सुरु सुरुमा त लाज लोकलाजको कारणले तर आजभोलि बढी जसो म पीडित नै रियली पीडित हेर्छु होइन रियली पीडित व्यक्तिहरू नै आउनुहुन्छ र उहाँ साइकोलोजिकली मनोगत रूपमा एकदमै खुलेर कुरा गर्न चाहनुहुन्छ गोप्य रूपमा पनि आफ्नो कुरा राख्नुहुन्छ त्यो एकदम राम्रो एस्पेक्ट छ डक्टर र एउटा पेसेन्टको बिचमा जुन इन्ट्रेक्सन हुन्छ त्यो एकदमै लगावपूर्ण हुन्छ एकदमै त्यो भावना हजुर यथार्थपरक र भावनासँग जोडिएको कुराहरू हुन्छ होइन उहाँले एकदमै डक्टरले मेरो प्रब्लम सल्भ गरिदिन्छन् कि भन्ने जस्तो पनि सोच्नुहुन्छ वास्तवमा तपाईँहरूले त्यति बेला औषधिको गोलीले ठिक पार्नुहुन्न तपाईँको बोलीले पनि ठिक पार्न सक्छ अफकोर्स 90% बोलीले नै हुन्छ सेक्सुअल काउन्सिलिङ इज इम्पोर्टेन्ट पार्ट अफ त्यो पार्ट हाम्रो हो भनेर तपाईँले महसुस गर्न जरुरी छ कि फिल हुन्छ हुँदैन अफकोर्स फिल हुन्छ नि किन नहुने त्यो त हाम्रै भूमिका रहन्छ आयुर्वेदसँग सेक्सोलोजी विधा जोडिँदै गर्दा पनि सेक्सलाई मात्रै फोकस गरौँ भन्ने लाग्दैन पहिलो कुरा मैले भनौँ न मेरो धरातल भनेको नै आयुर्वेद हो र आयुर्वेदमा पनि परापूर्वकालदेखि हाम्रै संस्कृतिसँग हाम्रै संस्कारसँग जोडिएका विधा भएको कारणले यसमा हजुर जोडेर लानुपर्छ भन्ने पनि छ दोस्रो कुरा मान्छेले पनि एउटा हानिरहित चिकित्सा छ एउटा यसमा कम समस्या आउँछ या भविष्यमा यसले साइड इफेक्ट कम गर्ला भन्ने पनि एउटा सोच छ होइन जसरी समस्याहरूलाई यहाँले पहिचान गरेर समाधान गर्नुहुन्छ आफ्नो आफ्नो पद्धतिबाट आफ्नो आफ्नो विधा र अनुभवबाट आफ्नो पारिवारिक जीवनमा पनि त्यो कुराबाट कहिलेकाहीँ झस्कनु यो एउटा व्यक्तिगत कुरा हो होइन सबैको पारिवारिकमा कहीँ न कहीँ गएर उथलपुथल हुन्छ होइन अब यो भनौँ न एउटा मानव जातिकै एउटा यो समस्या हो होइन यसलाई अन्यथा नलिउँ होइन सजग हुनुपर्छ एकदम फिल हुन्छ त्यो कुराहरू हामी अब सर्वे सर्वा होइनौँ होइन र हामी सबै समस्याको समाधान गर्छौँ भने आफ्नो कुनै समस्या नै हुँदैन भन्ने पनि सोच राख्नु हुँदैन एकदम स्वीकार पनि गर्छु म नितान्त व्यक्तिगत तपाईँको फिल्डको कुरा अब हामी प्रसङ्ग लैजाउँ आयुर्वेदसँग जोडेका विधाहरूको विषयमा हामीले पहिलो खण्डमा पनि केही कुराकानी जोडिराखेका छौँ तपाईँसँगको कुराकानीमा आयुर्वेदमा स्पेसल्ली के कुराकानी जोड्दाखेरि बेस्ट हुन्छ जस्तो लाग्छ अहिलेको रिसेन्ट प्रब्लम र तपाईँले गरिराखेको उपचार पद्धति त्यसको चाहिँ सफलताको विषयमा पहिलो कुरा त अब यौनसँगै सम्बन्धित हुन्छ हामीले अब गरेको प्र्याक्टिस विशेष गरी यौनसँग रिलेटेड हो आजभोलि हाम्रो समाजमा आयुर्वेदलाई अर्को दृष्टिले हेर्ने भनेको क्रोनिक डिजिज या नन कम्युनिकेबल डिजिजको विषयमा पनि यसलाई जोडेर हेर्न मिल्छ हुन त यो धेरै पहिलादेखि नै हो तर आजभोलि मिडियामा पनि र एउटा सकारात्मक पक्षको रूपमा पनि लिनुपर्छ होइन त्यो पनि छ दोस्रो सबभन्दा इम्पोर्टेन्ट पार्ट आजभोलि आयुर्वेदमा एउटा गुदरोग विषयमा या भनौँ न मलद्वार सम्बन्धी रोगमा पनि आइराखेको छ त्यसलाई पनि फोकस गरेर तपाईँले उठाउन सक्नुहुन्छ जस्तै मलद्वारभित्र आउने समस्या यसलाई एनोरेक्टल डिजिज भनिन्छ होइन एनोरेक्टल डिजिज अन्तर्गतमा जस्तै पाइल्स फिस्टुला या मलद्वारमा हुने अन्य रोगहरू इभन कार्सिनोमा देखियो हामीले कुराकानी गरिसकेका छौँ पहिलो खण्डमा हजुर बातको बारेमा पनि गरिसकेका छौँ हजुर हजुर त्यही भएर आज सकारात्मक पनि होला नि होइन राम्रा पनि छ नि नगरेको होइन
फिस्टुला समस्या कसरी सिर्जना हुन्छ, कसरी पहिचान गर्नुहुन्छ, बिरामीलाई कसरी निदान गर्नुहुन्छ? पहिलो कुरा, पहिचान गर्ने तरिका चाहे त्यो एलोप्याथिक होस् या चाहे आयुर्वेदिक पद्धति होस्, सबैमा एउटै हुन्छ होइन. आजभोलि जस्ट एउटा भन्छ नि, परीक्षा एक्जामिनेसन गर्ने जुन टेक्निक हुन्छ मात्रै फरक छ. पहिला जस्ट एउटा आँखाले या डक्टरले अनुमान गरेर कुनै रोगको पत्ता लगाउँथ्यो भने त्यो सँगसँगै आजभोलि मोडर्न इक्विपमेन्ट, मोडर्न टेक्नोलोजीहरू छ र यसैको भनौँ न त्यही आधारमा यो रोग डायग्नोसिस गरिन्छ होइन. र प्रोपर डायग्नोसिसले नै रोगको समाधानको लागि प्रक्रिया अगाडि बढाउँछ. फिस्टुला या भगन्दर आयुर्वेदमा एकदमै भनौँ न प्रचारित गरिएको छ र यो परापूर्वकालदेखि नै विभिन्न हाम्रो टेक्स्टहरूमा होइन, जस्तै मोडर्न टेक्नोलोजीमा, मोडर्न साइन्समा छ उल्लेख छ. त्यस्तै हाम्रो जुन ग्रन्थहरू छ आयुर्वेदको संहिता जसलाई भनिन्छ यसमा वर्णित छ. र यो डक्टरलाई जस्ट नदिने खालको रोग भनिन्छ. नन कम्युनिकेबल डिजिज भए पनि यो विभिन्न एनोरेक्टल डिजिज या भनौँ कोलोरेक्टल सर्जनहरूलाई पनि यसमा जस प्राप्त हुँदैन, किनभने यो रिकरेन्ट हुन्छ, दोहोरिने सम्भावना बढी हुन्छ. त्यही भएर आयुर्वेदमा यसको सकारात्मक पक्ष के छ भने यसमा जुन साधनहरू प्रयोग गरिन्छ त्यो नितान्तै जडीबुटीबाट बनेको हुन्छ र यसको प्रयोगले निर्मूल हुने सम्भावना लगभग 99%सम्म छ. त्यही भएर यो प्रचार गर्ने एउटा सकारात्मक पक्ष त्यो पनि हो. र तर सबैले गर्छन् या सबै अब के अरे एउटा कोर्स गर्ने बित्तिकै सबै छारसूत्र विशेषज्ञ नै हुन्छ भने यो चाहिँ अनर्गल प्रचार छ. सबै विधा र विज्ञताहरू उहाँहरूको योगदान हामी कदर गर्छौँ. हजुर, वास्तवमा यहाँहरूको सबै राम्रा पक्षहरूलाई नै हामी सञ्चार माध्यमबाट दर्शक र श्रोतामा प्रस्तुत गर्ने हाम्रो उद्देश्य पनि हो. यसो भन्दै गर्दाखेरि आज फिस्टुला फिचर तपाईँको भनौँ न यस्ता कतिपय अपरेसन गर्नुपर्ने चिजहरूलाई ठुला ठुला हस्पिटलमा ठुला ठुला इक्विपमेन्टबाट ठुला ठुला बडे बडे डाक्टर साहबहरूले अपरेसन गर्नुहुन्छ, त्यही चिज यहाँहरूले एउटा सामान्य क्लिनिकमा पनि गरिरहनुहुन्छ, त्यसको विशेषता के हो? त्यो चाहिँ ठुलो मेसिन पनि नचाहिने, नचाहिने सेटअप पनि नचाहिने, अझ भनौँ टिम पनि नचाहिने. होइन, टिम सेटअप जुन माइनर ओटीको जुन कुराहरू आउँछ त्यो त चाहिन्छ. यदि त्यो कहीँ छैन भने त्यो एउटा इथिक बाहेकको कुराहरू आउँछ. जसरी प्रचार गर्नुहुन्छ कुनै संस्थाले उहाँहरूको त्यो इन्फ्रास्ट्रक्चर सेटअपहरू हेर्ने हो भने दया लाग्ने. एकदम त्यो त उहाँहरूलाई विरोध गरे जस्तो लाग्ला. यसलाई सन्देशको रूपमा लिन सक्नुहुन्छ उहाँहरूले. एकदम अन्त उहाँहरूलाई मेजरमेन्ट गर्ने, एनालाइसिस गर्ने निकाय पनि छ, उहाँहरूले पनि हेर्नु भएको छ होला. दुःख लाग्छ कि लाग्दैन? अफकोर्स दुःख लाग्छ. यो हाम्रो एउटा पुरै विधाको नै बदनामी गर्ने तरिका हो र आजभोलि एकदम सब बजारमा प्रशस्तै छ. यसमा सायद धेरै मिडियाहरूको पनि भूमिकामा देख्छु, तर सँगसँगै जुन निकायले हेर्नुपर्ने हो त्यसको पनि गल्ती म हेर्छु. अब कुन कारणले त्यहाँ पुग्न नसकेको हो, तर एउटा कुनै पनि हुन त मेजर अपरेसन त होइन, माइनर भए पनि जुन प्री सेटअप हुनुपर्ने हो, जुन क्लिनिकको जुन आधारभूत जुन आवश्यकता छ, आधारभूत इक्विपमेन्टहरू चाहिन्छ, त्यो त हुनै पर्छ. एउटा सिधा प्रश्न गर्छु, हजुर, जिज्ञासा भने प्रश्नको रूपमा गर्छु. हामीले जुन हिसाबबाट आयुर्वेदको विकास समृद्धिको लागि, बिरामीको एट्र्याक्सनको लागि र मूलत यो विधालाई बढावा गर्नको लागि जुन प्रयास गरिराखेका छौँ, त्यसका सफलताहरू दुई चारवटा र हामीले स्वीकार्नै पर्ने दुई चारवटा कुराहरू बताइदिनु. पहिलो कुरा, कुनै पनि विधामा एउटा विज्ञता चाहिन्छ. एउटा थोरै पढे लेखेको या थोरै भनौँ न त्यसमा जानकार नहुँदैमा आफूमा पुरै म विज्ञ छु या त्यस्ता जुन प्रचार प्रसार गरिन्छ त्यो गलत कुरा हो. दोस्रो कुरा, अनुभवले पनि मान्छे विज्ञ हुँदै जान्छ, विशेषज्ञता आउँदै जान्छ. कोही अनुभवी हुन्छन्, कोही भर्खर आएर पनि म यो काम गर्न सक्छु, हेर्दामा सजिलो जस्तो देखिन्छ तर त्यसले ल्याउने कम्प्लिकेसनहरू एकदमै जटिल हुनसक्छ. मान्छेको लाइफसँग खेलवाड गर्ने काम पनि हुन्छ. यस्ता केस पनि हेर्छु कि मान्छेले छारसूत्रको नाममा जुन धागो बाँधिन्छ त्यसले गर्दाखेरि एनल एरियाको वरिपरि जुन भागहरू हुन्छ त्यो ड्यामेज, पर्मानेन्ट ड्यामेज भएर होइन, यसले गर्दा एकदमै कम्प्लिकेसन ल्याएको पनि छ. दोस्रो कुरा, यसमा जुन क्लिनिकमा हुने आधारभूत जुन आवश्यकता छ त्यो पनि सबै क्लिनिकमा पूर्ण छैन. यसलाई पनि हेर्ने निकायले हेर्नुपर्छ होइन, एकदमै हजुर एकदमै आवश्यक छ. हजुर, एउटा शीघ्र स्खलन भन्ने हजुर टपिकमा केही कुराकानी गर्न चाहन्छु. हजुर, शीघ्र स्खलन या यसलाई मेडिकली क्विक एजुकुलेसन या प्री मेच्योर एजुकुलेसन पनि भनिन्छ. यो एडोलेसेन्स वा भनौँ न
ओल्ड एजमा हुने एकदमै कमन समस्याको रूपमा लिन्छ. पुरुषहरूमा एकदमै ड्युरिङ सेक्सुअल इन्टरकोर्स एकदमै फास्ट एजुकुलेसन हुन्छ या सन्तुष्टि नभइकन या भनौँ न यसलाई टाइमिङसँग अहिले कल्कुलेट नगरौँ तर दुई चार घर्षणमै यदि फल भइदिन्छ भने र यो प्रक्रिया लामो समयसम्म रह्यो भने सपोज कहिलेकाहीँ कन्डिसनल पनि हुनसक्छ लाइक एक दुई पटक भयो हप्तामा या महिना एक दुई महिनामा त्यस्तो भयो भने यसले क्विक एजुकुलेसन भन्न मिल्दैन तर यदि सिक्स मन्थभन्दा ओभरमा गयो भने यो एज अ डिजिजको रूपमा यसलाई लिनुपर्ने हुन्छ र यो पनि फिजिकल र साइकोलोजिकल दुइटै कारणले हुन्छ. मान्छे स्ट्रेसको कारणले होइन फियरफुलनेसको कारणले फ्यामिलीमा जुन एउटा हस्बेन्ड वाइफको बिचमा जुन रिलेसनसिप हुनुपर्ने हो होइन त्यसमा कमीको कारणले इन्टर पर्सनल रिलेसनसिपमा कमीको कारणले र सँगसँगै फिजिकल कमी कमजोरीको कारणले पनि हुन्छ. सँगसँगै खानपिन मान्छेको लाइफ स्टाइलसँग जोडिएको समस्याहरू पनि आउँछ. मान्छे एकदमै आजभोलि बढी स्मोकिङ अल्कोहल जस्ता दुर्व्यसनहरूको शिकार छन्. हजुर प्रभावित एकदमै प्रभावित छ. पहिलाभन्दा आज हुन त मैले भने नि दुईवटा एस्पेक्टले लुकेर बसेको थियो. आजभोलि यो आधुनिक समयले तपाईँसँग ल्याउने एउटा बाटो बनाइदियो. अफकोर्स दुइटै हुनसक्छ. एउटा त लुकेर बसेको पनि हुनसक्छ. दोस्रो कुरा मान्छेमा यो कौतुहलता एउटा जिज्ञासा र सँगसँगै डिजिज पनि बढ्दै जानु. मान्छेको पपुलेसन बढ्छ डिजिज बढ्छ त्यो अनुसारले समस्या पनि बढ्दै जान्छ होइन त्यो पनि एउटा कारण हुनसक्छ. धन्यवाद सर समय दिनुभयो यो संवादको लागि. तपाईँले पनि धेरै धेरै धन्यवाद. हाम्रा यो स्वास्थ्य दर्पण मिडिया र सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. आदरणीय दर्शकहरू आज हामी स्वास्थ्य दर्पणमा आयुर्वेद तथा सेक्सो साइकोलोजिस्ट डाक्टर बिनय कुमारसँग रहेर सेक्सोलोजी र आयुर्वेदका केही महत्त्वपूर्ण विषयमा कुराकानी गरौँ. आजको प्रस्तुति हामी अन्त्य गर्दछौँ. बाँकी प्रस्तुतिमा हामी विभिन्न रोगको विषयमा विभिन्न खाले कार्यक्रमका साथ उपस्थित हुनेछौँ. तपाईँसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्. नमस्कार. स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण.